Okay, addition and subtraction of matrices. क्लास 9 कोमा हामी यहाँ एडिसन र सब्ट्र्याक्सन पढ्छौँ। म्याट्रिक्सको एडिसन कसरी गर्ने, सब्ट्र्याक्सन कसरी गर्ने र कुन बेला हामी म्याट्रिक्सलाई एड गर्न सक्छौँ, सब्ट्र्याक्ट गर्न सक्छौँ भने यसको बारेमा पनि हामी यसमा डिस्कस गर्छौँ। त यो हाम्रो के छ त फर्स्ट हामी के गर्छौँ भने कुनै म्याट्रिक्सलाई कुन बेला एड गर्न मिल्छ, कुन बेला सब्ट्र्याक्ट गर्न मिल्छ भने उसको पनि एउटा सर्टेन कन्डिसन हुन्छ। जुनसुकै पनि म्याट्रिक्सलाई हामी एड वा सब्ट्र्याक्ट गर्न सक्दैनौँ, त्यसको लागि एउटा सर्टेन कन्डिसन हुन्छ। त्यो कन्डिसन भए मात्र हामी के गर्छौँ त एड गर्न मिल्छ। त्यसको लेख्नु पर्दाखेरि हामी के लेख्छौँ भने नि यसले के भन्छ भने नि एडिसन सब्ट्र्याक्सन कुन बेला हुन्छ भने कुनै पनि म्याट्रिक्सको अर्डर दुई वा दुईभन्दा बढी म्याट्रिक्सहरूको अर्डर जबसम्म सेम हुँदैन तबसम्म त्यसलाई हामी एड गर्न मिल्दैन। अर्थात् एडिसन वा सब्ट्र्याक्ट गर्नको लागि यो दुईवटा गर्नको लागि हामीले के गर्नुपर्छ त म्याट्रिक्सहरूको अर्डर के हुनुपर्छ त सेम हुनुपर्छ। भनेको अर्डर भनेको के हो त अर्डर हामी बुझिसकेका छौँ। अर्डर के हो 2 3 5 र 6 छ होइन। त्यसरी एउटा म्याट्रिक्स हामी ए मान्दियौँ र अर्को हामी बी भनेको 2 3 र एउटा 4 मान्यौँ हामी होइन। एउटा यो म्याट्रिक्स भयो र यो म्याट्रिक्समा हेर्दाखेरि हामी के हेर्छौँ भने नि यसको अर्डर भनेको कति हो त दुईटा रो छ 2 रो एन्ड 2 कलम स्क्वायर म्याट्रिक्स हो। त्यसरी यसमा हेर्ने भने यसको अर्डर कति हो त यसको अर्डर भनेको हामी फर्स्ट रो छ सरी रो कतिवटा छ फर्स्ट रो सेकेन्ड रो थर्ड रो मिन्स 3 रो छ त 3 बाई हामी के लेख्छौँ त कलम कति छ सिङ्गल छ यसलाई हामी 3/1 लेख्छौँ। अब हेर्दाखेरि यो म्याट्रिक्स जब के भन्छ भने एडिसन लले के भन्छ भने जबसम्म कुनै पनि म्याट्रिक्सको अर्डर सेम हुँदैन तबसम्म हामी यसलाई एड गर्न वा प्लस गर्न सक्दैनौँ। त्यसको अर्डर भनेको 2/2 छ, यसको अर्डर भनेको 3/2 छ भने यसलाई हामी एड गर्न मिल्दैन। अर्थात् कुनै पनि म्याट्रिक्सलाई एडिसन हुनको लागि यो जति अर्डरको छ त्यति अर्डरको अर्को म्याट्रिक्स हुनुपर्छ। यसो यो 2/2 को छ भने अर्को पनि 2/2 को हुनुपर्छ। अब यो 3/1 को छ भने अर्को पनि म्याट्रिक्स यसमा प्लस हुनको लागि 3/1 को नै हुनुपर्छ। अर्थात् यो जस्तो छ त्यस्तै म्याट्रिक्स अर्को हुनु छ, बल्ल गएर के हुन्छ त प्लस वा माइनस गर्न सक्छौँ। त यसमा एड हुनको लागि हामीले कस्तो म्याट्रिक्स लिन्छौँ भने त यसमा एड हुनको लागि हाम्रो म्याट्रिक्स कस्तो हुनुपर्छ त यसमा एड हुनको लागि हाम्रो म्याट्रिक्स सेम यस्तै हुनुपर्छ। बी इक्वल टु लियो भने के हुनुपर्छ भने -5 6 -3 8 यो पनि के हो त 2/2 को म्याट्रिक्स हो। 2/2 2/2 त यो म्याट्रिक्सलाई हामी के गर्न सक्छौँ त प्लस गर्न सक्छौँ। यो भनेको एडिसनको ल हो र सब्ट्र्याक्सनको ल हो कुन बेला एड गर्न मिल्छ। जस्तै मानौँ कि यो 2/2 छ र अर्को म्याट्रिक्स हामी लिन सक्छौँ यहाँ ल यसलाई मैले अर्को एउटा लिन्छु यसलाई मेटाइदिन्छु म। जस्तै अर्को म्याट्रिक्स हामी लिन्छौँ ए इक्वल टु 3 4 5 एन्ड 6 7 8 एउटा यो रेक्ट्याङ्गुलर म्याट्रिक्स हो। यसको अर्डर भनेको हाम्रो कति छ त दुईटा रो छ भने 2 रो छ भने कलम हाउ मेनी columns there are 3 columns then you can write here 2/3 then other you can take 3 rows 6 7 8 -2 0 1 and 2 3 4. This is the another matrix and what is the order of this matrix and the order of this matrix is 3/2 I can make this okay यसलाई मैले यस्तै बनाइदिएँ ल। how many orders 3/2 तीनटा रो छ 1 2 3 ले 3 लेखेँ अनि 3 कलम कति छ त कलम 2 छ भने 2 लेखेँ मैले। अर्थात् हेर्ने यसमा हेर्दाखेरि 2/3 यो पनि 3/2 छ त यो अब धेरैजनाले के भन्छ यो एड गर्न मिल्छ त मिल्दैन, कहिले पनि मिल्दैन। यहाँ 2/3 छ त यहाँ के छ त 3/2 छ भने यसलाई एड गर्न मिल्छ प्लसै गर्न मिल्दैन। अर्थात् के पढेका छौँ भने कुनै पनि म्याट्रिक्सलाई एड हुनको लागि के हुनुपर्छ त यसको सेम हुनुपर्छ। अर्डर के हुनुपर्छ त सेम हुनुपर्छ। 2/3 तर यहाँ के छ 3/2 त्यही भएर यो म्याट्रिक्स पनि ए प्लस बी एड गर्नको लागि कम्पेरिबल छैन।
कम्पेटिबल भनेको के हुन्छ? कम्पेटिबल भनेको त्यस्तो म्याट्रिक्स के अब प्लस अर्डर सेममा भने कम्पेटिबल हुन्छ, योग्य हुन्छ, एड गर्नको लागि लायक हुन्छ। यो यदि छैन भने त्यो के गर्छ? एड गर्न मिल्दैन। त यही कुरा हामी के हुन्छ त एडिसनमा लेख्छौँ कि कुन बेला म्याट्रिक्सलाई एड गर्न मिल्छ। कहिलेकाहीँ सोध्छ भने के यो ए प्लस बीलाई एड गर्न मिल्छ? त हामी के लेख्छौँ? ए प्लस बी कान्ट बी एडेड बिकज देयर अर्डर्स आर नट सेम। यो म्याट्रिक्सलाई एड गर्न हामीसँग किन वी कुडन्ट एड ए प्लस बी बिकज देयर अर्डर्स आर नट सेम। यिनीहरूको यो ए र बीलाई हामी एड गर्न मिल्दैन किनभने यसको ए र बीको अर्डर सेम छैन। त जबसम्म अर्डर सेम हुँदैन तबसम्म के हुन्छ त? एड गर्न मिल्दैन। त्यसपछि विद्यार्थीले के बुझ्छ? यो 2/3 र 3/2लाई सेम नै बुझ्छ। सेम होइन यो कि यसमा दुईवटा रो छ तर यसमा कति छ? 3वटा रो छ, त्यही भएर यसलाई प्लस गर्न मिल्दैन र हामी यसलाई मेटाउँछौँ। र एडिसन गर्दा जहिले पनि करेस्पोन्डिङ टर्महरूसँग हामी एड गर्छौँ। करेस्पोन्डिङ टर्महरू त्यसमा लेख्छौँ हामी। एडिसनको लागि लेख्नु पर्यो भने हामी के लेख्छौँ? 2 or more than 2 matrices are compatible for addition or subtraction। एउटै हो, दुईटैको लागि एउटै रुल हुन्छ। Subtraction 2 or more than 2 matrices are compatible for addition or subtraction if their orders are same। y equal orders के हुनुपर्छ रे? उनीहरूको सेम हुनुपर्छ। दुईभन्दा बढी अर्डर 10वटा 20वटा जति होस्, जति त्यो सबैले हामी एड गर्न मिल्छ जब त्यो सबैको अर्डर के हुनुपर्छ रे? सेम हुनुपर्छ। यो न दुईवटा होइन, 3वटा 4वटा 5वटा जति हो, 5 6 7 8 9 जति लिए पनि तर सबैको अर्डर के हुनुपर्छ? सेम हुनुपर्छ। यदि सेम छैन भने यसलाई हामी के गर्न सक्दैनौँ त? एड गर्न मिल्दैन। यो भनेको हाम्रो के भयो त? एडिसन र सब्ट्र्याक्सनको अपरेट कसरी गर्ने भनेको यसरी गर्छौँ। जस्तै एक एक्जाम्पल दिएर हामी यसबाट बुझ्छौँ कसरी एड गर्न मिल्छ भने लेट ए इक्वल टु मानौँ ए इक्वल टु एउटा म्याट्रिक्स भन्छौँ A11 A212 A13 मतलब यो पोजिसन हो। हरेक एलिमेन्टको आफ्नो पोजिसन हुन्छ। यो फर्स्ट रो फर्स्ट कलममा भएको एलिमेन्ट हो, यो फर्स्ट रो सेकेन्ड कलममा भएको एलिमेन्ट हो, यो फर्स्ट रो थर्ड कलममा भएको एलिमेन्ट हो। यो लेख्नुपर्छ। म्याट्रिक्स सबै यस्तै बनेको हुन्छ। र अर्को मैले लेख्छु यहाँ A12 सरी यहाँ मैले सेकेन्ड रो हो फर्स्ट कलम, त्यसपछि लेख्छु यसको पोजिसन के हुन्छ? सेकेन्ड रो सेकेन्ड कलम, यसको के हुन्छ त? सेकेन्ड रो थर्ड कलम। यो एउटा हाम्रो म्याट्रिक्स भयो। अनि बी इक्वल टु हामी के मान्छौँ? अर्को एउटा म्याट्रिक्स मानिदिन्छौँ। र यसको अर्डर पनि के हो त? यसको अर्डर भनेको हाम्रो कति भयो त? 2/3 हो। अर्डर जहिले पनि यहाँ लेखे पनि हुन्छ 2/3 हो। पढ्दाखेरि 2 into 3 होइन 2/3। र यसलाई हामी बी इक्वल टु के लेख्छौँ भने ए अब मान्ने B11 B12 B13 त्यसपछि B21 B22 र यो B23। यो पनि एउटा अर्को म्याट्रिक्स मैले माने। अब मैले हेर्छु यसले प्लस गर्न मिल्छ कि मिल्दैन। त प्लस गर्न मिल्छ। यो 2/3 छ, यो पनि के छ त? 2/3 नै छ। त दुवै म्याट्रिक्स के छ त? 2/3 को छ र यसलाई हामी एड गर्न मिल्छ। अब यसलाई गर्दाखेरि हामी के गर्छौँ भने नि लेख्ने here A plus B, A and B have same orders। order के छ रे? same छ, have same orders, so they are compatible for addition। मैले एडिसन गर्दैछु, एडिसन मैले अब यहाँ एड गर्छु। नाउ यसलाई हामी एड गर्न मिल्छ। यसलाई एड गर्नु भने ए प्लस बीलाई एड गर्न कसरी अब एड गर्ने? ए प्लस बी गर्नु पर्यो भने हामी के गर्छौँ भने नि ए प्लस बी दुवैले एड गरिदिने। एड गर्दाखेरि भने यहाँ O A11 A12 A13
A21 A22 A23 यसरी भयो। यसमा प्लस दिन्छौँ। B11 B12 B13 B21 B22 B23 यो भयो कि भएन? त यसरी हामी एड गर्छौँ यसलाई। ल अब यसलाई एड गर्दाखेरि कसरी एड गर्ने भने नि यसले प्लस होइन। अब यति लेखिसकेपछि हामी के गर्छौँ भने नि यहाँ मैले एड गरिदिन्छु यसलाई। यसलाई हामी यसरी लेख्न सक्छौँ। जस्तै यो इक्वल टु मैले यहाँ लेखेँ A11। अब प्लस गर्दाखेरि के गर्ने भने करस्पोन्डिङ एलिमेन्टसँग प्लस गर्ने। अब तिमी भन्छौ कि करस्पोन्डिङ एलिमेन्ट के हो त? जस्तै ये फर्स्ट रो फर्स्ट कलममा छ भने यसको करस्पोन्डिङ अर्को म्याट्रिक्सको फर्स्ट रो फर्स्ट कलम नै हुन्छ। अब यसको करस्पोन्डिङ A12 हुन्छ। सेम पोजिसन छ कि पोजिसन हो 13 हुन्छ। यसको यससँग एड हुन्छ, यो यससँग एड हुन्छ, यो यससँग एड हुन्छ। त करस्पोन्डिङ एलिमेन्टसँग प्लस हुने हो के। त हामी त्यही पनि गर्छौँ। यहाँ A11 प्लस हामी दिन्छौँ B11। त्यसै गरी यहाँ हामी अर्को ठाउँ पुगिदिनु जस्तो लाग्छ B11। त्यसपछि A12 प्लस B12 ठाउँ पुगेन, यसलाई मिलाइदिन्छु। र यति गरिसकेपछि यसलाई यही लेखिदिन्छु कि करस्पोन्डिङ एलिमेन्टलाई। त्यति भइसकेपछि त्यसपछि लेख्ने A प्लस B इक्वल टु सम गर्दाखेरि कसरी सम गर्ने। अब हेर्नु त्यसै मैले A11 लेख्ने, यो दुवैले प्लस गर्नु छ भने A11 भनेको B11 सँग हुन्छ प्लस B11। त्यसै गरी A12 भनेको कति हुन्छ? A12 कसँग सम हुन्छ? A12 B12 सँग सम हुन्छ B12। त्यसै गरी A13 कसँग सम हुन्छ? त यसको करस्पोन्डिङ भनेको यो हो, करस्पोन्डिङ एलिमेन्ट B13। कसरी करस्पोन्डिङ भयो भने जुन पोजिसनमा एउटा हुन्छ त्यही पोजिसन भएको अर्को एलिमेन्टसँग एड गर्ने। जस्तै यो पोजिसन कति अरे 13 हो भने यसको पोजिसन पनि 13। यो 13 के हो त? यो रो यो कलम हो। फर्स्ट रो थर्ड कलममा छ भने फर्स्ट रो थर्ड कलमसँग एड गर्नुपर्छ। अब अर्को हाम्रो के हुन्छ त? A21 लाई एड गर्दाखेरि B21 सँग एड गर्ने। त्यसै गरी B22 सँग एड गर्नु पर्यो भने B22 सँग एड गर्ने। त्यसपछि B23 प्लस B23। यसरी हामी के गर्न सक्छौँ भने कुनै पनि दुईटा म्याट्रिक्सलाई प्लस गर्दाखेरि यसरी हामी प्लस गर्न सक्छौँ। माइनस गर्दाखेरि सेम माइनसमा पनि सेम यही प्रोसेस हुन्छ। यहाँ माइनस गरिदिने, यहाँ पनि माइनस गरिदिने, यहाँ पनि माइनस गरिदिने। अब अर्को क्वेसन हाम्रो यसमा क्वेसन कसरी सोध्छ भने नि व्हेन टु म्याट्रिसेस आर कम्पेटिबल फर एडिसन अर सब्ट्र्याक्सन भनेको दुई वा दुईभन्दा म्याट्रिक्सहरू कुन बेला कम्पेटिबल हुन्छ एडिसन वा सब्ट्र्याक्सनको लागि हामी रिजन भनेको ए लेख्छौँ। त टु अर मोर देन टु म्याट्रिसेस आर कम्पेटिबल फर एडिसन अर सब्ट्र्याक्सन इफ देयर अर्डर्स आर सेम भनेको कम्पेटिबल कुन बेला हुन्छ त? कम्पेटिबल त्यस बेला हुन्छ जब के हुन्छ भने कि जब यो दुईटा म्याट्रिक्ससँग वा दुईभन्दा म्याट्रिक्ससँग अर्डर के हुन्छ त? सेम हुन्छ। त यो हाम्रो एडिसन कसरी गर्ने भनेको रुल भयो। जबसम्म अर्डर सेम भएन भने त्यस बेला हामीसँग के गर्न सक्दैनौँ त? अर्डर त्यसलाई हामी प्लस गर्न सक्दैनौँ। अब नेक्स्ट हामी पढ्छौँ कि यसको केही प्रोपर्टिजहरू पनि हुन्छ। जस्तै अल्जेब्रिक प्रोपर्टिजहरू पनि यसमा हामी हेर्छौँ भने कुन बेला युज गर्ने अल्जेब्रिक प्रोपर्टिजहरू छ। त अल्जेब्रिक प्रोपर्टिज फर एडिसनको लागि कस्तो कस्तो अल्जेब्रिक प्रोपर्टिजहरू फलो गर्छ म्याट्रिक्सले? अल्जेब्रिक प्रोपर्टिज of matrix for addition। अब भने एडिसनको लागि अल्जेब्रिक प्रोपर्टिजहरू के हुन्छ भने त्यसको बारेमा हामी डिस्कस गर्छौँ। र
फर्स्टमा हाम्रो के आउँछ त क्लोजर प्रोपर्टिज आउँछ। क्लोजर प्रोपर्टी के हो त व्हाट इज द क्लोजर प्रोपर्टी? क्लोजर प्रोपर्टी भनेको के हो त? क्लोजर प्रोपर्टीले के भन्छ भने नि कुनै दुईवटा सेम अर्डर भएको म्याट्रिक्सलाई सम गर्यो भने, कुनै दुईवटा सेम अर्डर भएको म्याट्रिक्सलाई यदि सम गर्यो भने त्यसबाट सम गरेर आउने जुन न्यू म्याट्रिक्स हुन्छ त्यो न्यू म्याट्रिक्सको पनि अर्डर के हुन्छ त सेम हुन्छ। यो यस्तो बुझ्ने मात्र हो। जस्तो अर्डर क्लोजर प्रोपर्टी भनेको के हो त? क्लोजर प्रोपर्टी भनेको माने कुनै दुईटा सेम अर्डर अब जस्तै ए प्लस बीलाई माने कि ए भयो ए प्लस बीलाई हामी सम गरेपछि जुन सी आउँछ, अब यसको अर्डर 2/3 छ भने 2/3 छ भने यसको अर्डर पनि के हुन्छ भने 2/3 नै हुन्छ। त्यो रियल हो। एड गर्न प्लस गरेर पनि हामी हेर्न सक्छौँ। जे अर्डर यसको हुन्छ दुईटै प्लस गरेर जति अर्डर हुन्छ त्यतिको प्लस गरेर आउनेको म्याट्रिक्सको पनि के हुन्छ त अर्डर सेम रहन्छ। जस्तै यसलाई एक्जाम्पलमा बुझ्नु पऱ्यो भने यसलाई हामी यसरी लेख्न सक्छौँ। जस्तै मानौँ 2/3 एउटा म्याट्रिक्स छ, प्लस गर्दाखेरि बी इक्वल टु माने 2/3 छ भने यसलाई सम गर्दाखेरि आउने जो अर्को म्याट्रिक्स हुन्छ यो पनि के हुन्छ त 2/3 को नै हुन्छ। भने ए प्लस बीलाई सम गर्दाखेरि मानौँ के आयो, एउटा न्यू म्याट्रिक्स आयो, त्यो म्याट्रिक्सको नाम के हो अरे सी हो भने त यसको पनि अर्डर के हुन्छ त 2/3 नै हुन्छ। जस्तै एक्जाम्पलको लागि हामी बुझ्ने हो भने एक्जाम्पलमा यसलाई कसरी बुझ्न सक्छौँ भने मानौँ ए इक्वल टु हाम्रो के छ त 2 - 1 0 र 3 छ, अनि बी इक्वल टु मानौँ कि हाम्रो कति छ त यसलाई 6 र 2 0 1 मानिदेऊ। ल यसरी एउटा दुईटा म्याट्रिक्स यसलाई सम गर्छौँ हामी। यसको पनि के छ त म्याट्रिक्स भने 2/3, यो कति हो 2/2 हो, यो पनि 2/2 हो। भने अर्को म्याट्रिक्स जुन एड गरेर आउँछ त्यो पनि 2/2 को नै आउँछ। त्यही भन्न खोजेको छ यसले। माने कि यहाँ ए प्लस बी गर्छु भने कति हुन्छ, ए प्लस बी गर्छु भने 2 + 6 हुन्छ। त्यसको लागि -1 सँग यो प्लस हुन्छ +2, 0 सँग 0 प्लस हुन्छ, 3 सँग 1 प्लस हुन्छ 3 + 1। अब हेर्नु यो जुन म्याट्रिक्स आउँछ कति आउँछ, यो 6 + 8 0 अनि यो 1 यो के आउँछ त 4 आउँछ। यो पनि म्याट्रिक्सको अर्डर कति हुन्छ त 2/2 हो कि होइन? त्यही हो। त्यही भनेको छ यदि सेम जति अर्डर के हुन्छ नि यो म्याट्रिक्सहरूको हुन्छ त्यति अर्डर के हुन्छ त प्लस गरेर आउने न्यू म्याट्रिक्सको पनि अर्डर सेम हुन्छ भने क्लोजर प्रोपर्टीले भन्छ। अर्थात् क्लोजर प्रोपर्टीमा हाम्रो प्लस गर्दाखेरि पनि अर्डरमा केही अल्टर हुँदैन, अर्डर सेम रहन्छ। अर्थात् प्लस कुनै पनि म्याट्रिक्सहरूलाई प्लस गर्यो भने प्लस गरेर आएको टोटल जुन हाम्रो सम हुन्छ त्यो समबाट बनेको जुन न्यू म्याट्रिक्स हुन्छ त्यो न्यू म्याट्रिक्सको पनि अर्डर के हुन्छ त सेम रहन्छ। जस्तै मैले दुईटा म्याट्रिक्सलाई सम गरेँ नि, अब यति म्याट्रिक्स हेर, अब यो पनि के छ 2/2 को रहेछ, यसको अर्डर पनि 2/2, यसको अर्डर पनि 2/2, यसको अर्डर पनि 2/2। अर्थात् अर्डरमा केही चेन्ज हुँदैन प्लस गरे पनि। त यही भनेको हाम्रो क्लोजर प्रोपर्टी हो। यसलाई बुझ्नु मात्र हो, लेख्नु बुझ्यो भइहाल्यो। यसै क्लोजर भयो। अर्थात् म्याट्रिक्समा हामीले के बुझ्नुपर्छ भने म्याट्रिक्समा अर्डर सेम गरे पनि केही फरक नपर्ने रहेछ। ल अर्को हाम्रो के हुन्छ त कम्युटेटिभ प्रोपर्टी हुन्छ। ल अर्को हामी के पढ्छौँ त 2 नम्बरमा कम्युटेटिभ प्रोपर्टिज पढ्छौँ। त कम्युटेटिभ प्रोपर्टिज के हो त? What is the commutative properties? Commutative properties. Commutative property. यो के हो त? कम्युटेटिभ प्रोपर्टी के हो त? कम्युटेटिभ प्रोपर्टी भनेको हामी के हुन्छ भने नि दुईटा म्याट्रिक्सलाई सम गर्यो भने दुईटा म्याट्रिक्सलाई हामी सम गर्यो, मानौँ कि ए र बी सेम अर्डर भएको म्याट्रिक्स हो। जस्तै यहाँ हामी के भन्छ लेट ए एन्ड बी आर two matrices and two matrices having same order
order then a plus b equal to b plus a हुन्छ। अर्थात् कुनै पनि म्याट्रिक्सलाई भने दुईटा a र b हो, यो दुईटाले जति सम गर्छौँ जति आउँछ त्यति यो दुईटाले सम गर्दा नै आउँछ। अर्थात् a plus b equal to b plus a, अर्थात् a plus b र b plus a इक्वल हुन्छ। तिमीलाई a plus b एड गर या b plus a एड गर एउटै कुरो। जस्तै मानौँ कि एउटा म एउटा सिम्पल एक्जाम्पल दिन्छु, एउटा लिन्छु। त्यसै मानौँ कि एउटा एक्जाम्पलको लागि एउटा मैले सर्टमा लिन्छु एउटा। त्यसै मानौँ कि a इक्वल टु मानौँ कि 2 र 3 एउटा म्याट्रिक्स हो र b इक्वल टु भनेको के हुन्छ त 5 र -1 एउटा म्याट्रिक्स हो होइन। एउटा म्याट्रिक्स दुईटा भयो, सेम अर्डर छ कि छैन, यसलाई एड गर्न मिल्छ? मिल्छ। अब मिल्छ भने एड गर्छु। यसले के भन्नु छ a plus b र b plus a इक्वल हुन्छ। मैले a plus b एड गर्छु। ल मैले a plus b एड गरेँ। a plus b एड गर्दाखेरि 2 र 3 आउँछ प्लस कति हो यो 5 - 1 आउँछ। आउँछ कि आउँदैन? अब दुवैलाई प्लस गर्यो भने कति आउँछ 5 2 + 7, 3 - 1 गर्यो भने 2 आउँछ। आउँछ कि आउँदैन? तिमीहरू गर्ने, डिरेक्टली मैले लेखिदिएको छु, यति नै आउँछ। आउँछ नि? अब हेर्नु, मैले अब b plus a गर्छु। त b plus a मैले एड गरेँ। त b plus एड गर्दाखेरि कति आउँछ भन त? b लेख्ने, b कति छ 5 - 1, 5 - 1 प्लस 2 3 सम गर्ने। मैले यसलाई सम गर्छु। 5 + 2 यो -1 + 3 यो गर्यो भने कति आउँछ 7 अनि 2 नै आउँछ। हेर त, यो र यो सेम छ कि छैन? त्यही भएर हेन्स हामी के लेख्न सक्छौँ भने a plus b is equal to b plus a, भन्यो कि यही हो। त्यही हो त कम्युटेटिभ प्रोपर्टीले के भन्छ त? कम्युटेटिभ प्रोपर्टीले हाम्रो के भन्छ भने नि दुईटा म्याट्रिक्सलाई जब एड गर्छु भने त्यसको प्लेसहरू चेन्ज गरेर पनि सम गर्यो भने एन्सर सेम नै आउँछ। अर्थात् प्लेस चेन्ज गरेर, पोजिसन चेन्ज गरेर, जस्तै फर्स्टमा a थियो b थियो, अब फर्स्टमा b छ, सेकेन्डमा a छ, केही फरक पर्दैन। दुवैले प्लस गरेर एन्सर के आइरहेछ? हाम्रो सेम नै आइरहेको छ। त्यही भएर यो हाम्रो कम्युटेटिभ प्रोपर्टीले के भन्छ भने म्याट्रिक्सहरूलाई प्लेसेसहरू चेन्ज गरेर एड गर्दा पनि के हुन्छ त हाम्रो एन्सर सेम आउँछ, त्यसले केही अल्टर गर्दैन। त हामी अर्को पढ्छौँ। थर्डमा हाम्रो हुन्छ, थर्डमा हुन्छ एसोसिएटिभ प्रोपर्टिज आउँछ। व्हाट इज द एसोसिएटिभ प्रोपर्टिज? यसको बुझौँ त। अब एसोसिएटिभ हो के त? अब एसोसिएटिभले के भन्छ भने सेम अब थर्डमा हामी अब यहाँ दुईटाले एड गरेको थियौँ, त्यहाँ तिनटाले एड गरेको गर्छौँ, सेम त्यही हुन्छ। अब चाहिँ तिनटा भनेको एसोसिएटिभ भनेको के हो? एसोसिएटिभ प्रोपर्टी। एसोसिएटिभ प्रोपर्टी के हो त? एसोसिएटिभ प्रोपर्टी के हो त? एसोसिएटिभ प्रोपर्टी के हो भने जस्तै तिमीले पढ्या होला, जस्तै यहाँ मैले एक्जाम्पलमा एक नम्बर लिन्छु, जस्तै 2 + 3 + 5 होइन। यो पनि भनेको कति हुन्छ त 2 + 3 5 भनेको 10 नै हो कि होइन? मैले अब उल्टो गरिदिन्छु, अपोजिट 5 + 3 + 2 एड गरेर पनि के आउँछ 10 नै आउँछ कि आउँदैन? त म्याट्रिक्स पनि सेम यही ल फलो गर्छ। तिमी म्याट्रिक्सलाई जसरीबाट यताबाट एड गर त या यताबाट एड गर त एन्सर के आउँछ त 10 नै आउँछ। त भनेको त्यही हो एसोसिएटिभ प्रोपर्टी। जस्तै पहिला हामी के गर्थ्यौँ a + b चाहिँ 2 + 3 पनि 5 नै आउँछ अनि 3 + 2 पनि के आउँछ त 5 नै आउँछ। यसमा केही फरक पर्दैन। त यो भनेको हाम्रो एडिसनको एसोसिएटिभ प्रोपर्टिज भयो। अब एसोसिएटिभ प्रोपर्टिज के हो त? लेखौँ। मानौँ कि तीनवटा म्याट्रिक्स छ। लेट a b c आर three matrices having same order, then अब रुल हो यो, उसले के भन्छ अर्डर छ भने देन a plus b, ल मैले दुईटालाई प्लस गर्छु, त्यसपछि c लाई एड गर्छु, त्यो के हुन्छ फेरि a plus b plus c सँग इक्वल हुन्छ। यो भनेको त्यही हो। ब्र्याकेटमा पहिला दुईटालाई एड गर्ने, त्यसपछि c प्लस गरे, यसको जति एन्सर आउँछ अनि यसको जति एन्सर आउँछ दुवै के हुन्छ त इक्वल हुन्छ भन्न खोजेको।
अर्थात् तिमी जहाँबाट पनि एड गर, जसरी पनि एड गर, एन्सर म्याट्रिक्समा सेम आउँछ। तिमी ए प्लस बी प्लस सी गर या सी प्लस बी प्लस ए गर, एन्सर के आउँछ त? सेम आउँछ। त्यही भन्न खोजेको। खासै यो केही होइन के, बुझ्ने हो। जताबाट एड गरेर पनि यो के हुन्छ त? सेम आउँछ। त यो भनेको हरेकमा हुँदैन, म्याट्रिक्समा हुन्छ। म्याट्रिक्सले यो फलो गर्छ, जो भेक्टरमा हुन नहुन पनि सक्छ। त यो भनेको के हुन्छ त? भेक्टर भयो। अरूमा मल्टिप्लाई गर्दाखेरि त्यो यस्तो फलो गर्दैन, प्लेसहरू चेन्ज गरेमा अर्कै एन्सर आउँछ। त्यो यसैको मल्टिप्लाईमा तिमी जस्तै एबी र बिए भनेको एउटै होइन, तर यहाँ प्लसमा ए प्लस बी र बी प्लस ए भनेको एउटै कुरो हो म्याट्रिक्समा। त मल्टिप्लाईमा मिलेन, तर एडिसनमा के भयो त? मिल्यो। त यही कुरा हामी यसमा पढ्छौँ र यो भनेको पनि त्यही हो। यसलाई एक्जाम्पलबाट देख्नु पऱ्यो भने के भन्छौँ भने, जस्तै मानव एक्जाम्पल हामी यसलाई लिन्छौँ। यसलाई त इजी तरिका एउटा म्याट्रिक्स मानिने, लेट ए इक्वल टु मानौँ कि हाम्रो यो एउटा 2 र 3 एउटा म्याट्रिक्स मान्ने, बी इक्वल टु -1 र 0 मानिदिने, यसमा कमा नहाल्ने, कमा हाल्यो भने फेरि हुन्छ। सीमा के गर्ने त? सीमा हाम्रो -4 -5 मानिदिए। ल यसलाई सम गर्छु, हुन्छ। मैले यसलाई सम गरेँ। ल ए प्लस बी प्लस सी गर्छु, हुन्छ। यो भन्छ यो र यो इक्वल हुनुपर्छ। ल प्रुभ गर्नु छ। ल म प्रुभ गरिदिन्छु। ए प्लस बी प्लस सी गर्छु। ए प्लस बी प्लस सी भनेको कति हुन्छ भने त 2 3 प्लस बी कति छ? यसलाई मैले ब्राकेटले यसले युज गर्छु। अनि त्यसपछि बी भनेको -1 एन्ड 0 छ। यसलाई त्यसपछि प्लस हाम्रो सी भनेको कति छ त? -4 -5 छ। यसरी हो कि भएन? अब हेर्नु, यसलाई प्लस गर्ने, प्लस गऱ्यो भने कति आउँछ? 2 - 1 गऱ्यो भने कति आउँछ? -1 आउँछ, हुन्छ नि। यसलाई हटाइदिनु भयो। -1, त्यसपछि 0 + 3 नै हुन्छ। अब प्लस -4, सरी कमा गर्ने, -5 भयो। यसलाई प्लस गर्ने, 1 - 4 भनेको कति आउँछ? -3, मलाई डिरेक्टली गर्दैछु। त्यसपछि 3 - 5 भनेको के हुन्छ? -2 आउँछ। यसरी प्लस गर्ने, एन्सर तिमीले यति आउँछ। अब फेरि तिमी यो प्लस गर, एन्सर ठ्याक्कै यतिकै नै आउनुपर्छ। अनि मैले माथि गर्छु। अब यो मेटाउँछु म। त यो भनेको अब माथि गर्ने। अब ल ए प्लस बी प्लस सी निकाल्छु म। ए प्लस बी प्लस सी से ए प्लस बी, अब ए प्लस बी प्लस सी यस्तो दिएको छ होइन। यस्तो दिएको छ भने हामी के गर्न सक्छौँ? ए कति छ हाम्रो? ए भनेको ए भनेको 2 र 3 हो। 2 र 3 दिन्छौँ। त्यसपछि बी भनेको कति हो? अब प्लस दिने, ब्राकेट दिने। बी कति छ हाम्रो? बी भनेको -1 0 छ भने -1 0 प्लस 2 र -4 -5, -4 -5, यसले ब्राकेट दिने। ल म सल्भ गर्छु। यसलाई कति आउँछ? 2 3, यसलाई सम गर्ने कति आउँछ? -1 -4 भनेको कति आउँछ त? -5 आउँछ कि आउँदैन? -5, 0 - 5 भनेको माइनस नै 5 आउँछ। आयो कि आएन? अब ब्राकेट रिमुभ गरिदिने, दुइटालाई सम गरिदिए। अब हेर्ने, यो प्लस गर्दा कति आउँछ? 2 - 5 भनेको -3 हो कि होइन? हो नि। अनि 3 - 5 भनेको के हो? -2 होइन? त यो र यो भनेको सेम छ कि छैन? त त्यही भएर यो र यो भनेको एउटै कुरो हो भने म्याट्रिक्सले भन्छ। म्याट्रिक्समा तिमी ए प्लस बी पहिला प्लस गर या बी प्लस सी पहिला प्लस गर, एन्सर हाम्रो के आउँछ त? सेम नै आउँछ। त यही कुरा हाम्रो म्याट्रिक्सको एसोसिएटिभ प्रोपर्टीले भन्छ र यो हाम्रो एसोसिएटिभ प्रोपर्टी भयो। त यो भनेको प्रोपर्टिजहरू मात्र जान्ने हो, के हो कसरी हो भनेर। म्याट्रिक्समा के हो, म्याट्रिक्सलाई प्लस जतापट्टि गरे पनि केही फरक पर्दैछ। इन म्याट्रिक्स ए प्लस बी इज अल्सो इक्वल टु बी प्लस ए तिमी भन्न सक्छौ। ए प्लस बी एड गर वा बी प्लस ए एड गर, इक्वल आउने हो। यही कुरा हामी यसमा सिक्छौँ। त अर्को हाम्रो प्रोपर्टिजहरू के हुन्छ भने नि, एसोसिएटिभ पछि आउँछ एक्जिस्टेन्स अफ आइडेन्टिटी एलिमेन्ट।
एक्जिस्टेन्स अफ आइडेन्टिटी एलिमेन्ट। यसपछि हाम्रो थर्ड हो, यो फोर्थमा हामी के पढ्छौँ भने नि फोर्थ हो र फोर्थमा हाम्रो के हुन्छ त आइडेन्टिटी म्याट्रिक्स, एक्जिस्टेन्स अफ आइडेन्टिटी म्याट्रिक्स, एक्जिस्टेन्स अफ आइडेन्टिटी म्याट्रिक्स। यो कसरी हुन्छ एक्जिस्टेन्स अफ आइडेन्टिटी म्याट्रिक्स। अब एक्जिस्टेन्स अफ आइडेन्टिटी म्याट्रिक्स भनेको के हो भने नि एक्जिस्टेन्स अफ आइडेन्टिटी म्याट्रिक्स के हो, एक्जिस्टेन्स अफ आइडेन्टिटी म्याट्रिक्स हरेक म्याट्रिक्समा के हुन्छ त एउटा म्याट्रिक्स के हुन्छ त एक्जिस्ट गरेको हुन्छ, जसलाई जेरो नल म्याट्रिक्स भन्छौँ। हरेक म्याट्रिक्समा के हुन्छ त एडिटिभ आइडेन्टिटी म्याट्रिक्स भन्छौँ, एक्जिस्टेन्स अफ एडिटिभ आइडेन्टिटी म्याट्रिक्स। भने यो भनेको के हो भने जस्तै माने कुनै पनि म्याट्रिक्स हामीले लेख्छौँ भने हरेक म्याट्रिक्समा के हुन्छ त जेरो म्याट्रिक्स के हुन्छ त एक्जिस्ट गरेको हुन्छ। जस्तै ए इक्वल टु हामी ए प्लस जेरो म्याट्रिक्स हामी लेख्न सक्छौँ, दिस इज कल्ड द जेरो म्याट्रिक्स, ए प्लस जेरो लेख्छौँ। अब ए प्लस जेरो म्याट्रिक्स भनेको माने कि यसमा के हुन्छ त यो ए नै हुन्छ, तिमी जसरी पनि गर या जेरो प्लस ए गर के हुन्छ त यो एउटै कुरो, ए प्लस जेरो गर या जेरो प्लस ए गर भनेको के आउँछ त ए नै आउँछ। यसलाई हामी के भन्छौँ त एक्जिस्टेन्स अफ आइडेन्टिटी म्याट्रिक्स भन्छौँ। भनेको हरेक म्याट्रिक्समा के हुन्छ त नल म्याट्रिक्स के हुन्छ त लुकीको हुन्छ, त्यही हुन्छ, त्यसैमा हुन्छ, हरेक म्याट्रिक्समा एक्जिस्ट गर्छ त्यो। जस्तै ए भनेको ए प्लस जेरो भनेको त ए नै हो, जेरो प्लस ए भनेको ए, यो जेरो म्याट्रिक्स हो। अब यो कुनै स्केलर क्वान्टिटी हो, 1 2 3 मा जस्तो होल नम्बरको जेरो होइन यो। अब यसलाई हामी लेख्दाखेरि कसरी प्रुभ गर्नु छ, मानु कि लेट गरिदिन्छौ ए इक्वल टु मानु कि तिम्रो म्याट्रिक्स भनेको 1 3 4 र 5 छ भने यसमा तिमी जेरो म्याट्रिक्स एड गरे पनि के आउँछ त यो यतिकै नै आउँछ। त्यसै भयो मानु कि जेरो म्याट्रिक्स भनेको हाम्रो कति छ त जेरो म्याट्रिक्स भनेको हाम्रो 0 0 भयो, सेम अर्डरको म्याट्रिक्स के हुन्छ त यसमा एक्जिस्ट गर्छ। त्यसै ए प्लस अब तिमी जेरो गर्छौ भने के आउँछ, त्यसै 1 3 4 एन्ड 5 लाई एउटा जेरो म्याट्रिक्सलाई प्लस गरिदिने, यो प्लस गरे पनि हाम्रो के आउँछ त सेम त्यतिकै नै आउँछ। त्यही भएर हामी कुनै पनि म्याट्रिक्समा हामी के हुन्छ भित्र के हुन्छ त जेरो म्याट्रिक्स के हुन्छ त लुकेको हुन्छ, त्यसमा जेरो म्याट्रिक्स एड गरे पनि त्यो के हुन्छ त त्यतिकै हुन्छ। त यो म्याट्रिक्सलाई मैले जेरो म्याट्रिक्समा एड गर्दाखेरि के हुन्छ सेम त्यतिकै नै हुन्छ, 1 + 0 4 + 0